Semua ada di mana cahancu. तर आज चाहिँ खाजा कसले खुवाउँछ के पेटमा मुसा त उडिसक्यो यार यसो गरौँ कसो गरौँ सन्देश होटेल फोन गरौँ एक्लै फोन अनि मम्मी हजुर त मामु सपिङको लागि मार्केट जानुभएको छ भर्खरै एक्लै भएर कस्तो बोर लाग्यो अनि मायालाई सम्झेर फोन गरेको नि माया सुन न हाम्रो अफिसमा पनि खाजा ब्रेक हुन लाग्छ यहाँ 45 मिनट जति मायालाई खुसी कन एकचोटि भेट्न आउँछु अब अफिसबाट तिम्रो घर नजिक भएको फाइदा लिनु पऱ्यो नि होइन सर हजुर मेरो साथी त्यहाँ हस्पिटलमा बिरामी भएर इमर्जेन्सीमा भर्ना गरेछ त्यही भएर जसरी नै आउनु पऱ्यो भनेर रोइ कराई गर्न थाले सर हजुर यसो गर्नु त सन्देशी 45 मिनटको खाजा ब्रेक हुन्छ त्यही बिचमा भेटेर हेर्नु नि त के गर्ने हेर्नु त आज फेरि कामको यस्तो प्रेसर छ नि तपाईँ नभएर कामै हुँदैन के भयो बाबु म चाहिँ यहाँ यो घरमा कोठा खाली छ कि भनेर यसो बुझ्न आएको हजुर अघि 2 घन्टा अगाडि मात्रै उहाँहरू आएर बस्नुभयो अहिले त छैन बाबु कोठा खाली आमा हो मैले कहाँ हजुरको घर फोर्नलाई झ्यालतिर हेरेँ हो र मैले त कोठा खाली छ कि भनेर हजुरको घरको झ्यालतिर पो हेरेको हजुर के थाहा अस्ति पनि त्यहीँ बसेर एकजना केटा घर हेर्दै थियो राति घरै फोर्थ्यो ए भाइ उहाँ बाबु त कोठा खोज्दै हिँड्नुभएको अघि मोकामा नि जानुभएको थियो मोकामा कोठा खाली थिएन अर्कालाई त्यसै आरोप नलाउनु के हजुरको 1 मिनट होइन हामी चाहिँ आधी मिनट पनि छैन हजुर अहिले अलिक एकदम बिजी छ हजुर हस् हस् त्यसै गर नारायण कल्याण हो संस्कार ईश्वर दाहिन हो म हजुरलाई पछि फोन गर्छु अहिले चाहिँ म अलिकति अफिसमा बिजी छु के है हजुर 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 म भरे फोन गर्छु हस् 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 माया अब त कोही पनि आउँदैन तिमीहरू मात्र होइन त कोही आउँदैन भन्दा हेर्नु पर्दैन कि सुन न अब चाहिँ कोही पनि आउँदैन नि अब टेन्सन छैन हामीलाई टेन्सन छैन त्यही भएर मेरो मायालाई चाहिँ एउटा कुरा बुझिदिनु पऱ्यो के कुरा त्यही के त बुझिसकेँ बुझिसकेँ के भने केही पनि बुझेको छैन अहिले चाहिँ पक्का मम्मी हो 100% मम्मी नै आउने हेर न मेरो त चार्जर बिग्रेर मोबाइलै स्विच अफ हुन लागिसक्यो यही बेला अङ्कलको फोन आएको आइ गरिरहेको छ तिम्रो चार्जर भयो देऊ न एकछिन फोन अफ भयो भने त अङ्कलले मार्छ मलाई शङ्का गरेर हैरान गर्छ कि नानी के गर्ने है ए अङ्कल कस्तो शङ्का गर्ने बानी छ बरु त्यस्तो केही पऱ्यो भने मलाई बोलाउनु न म आउँछु नि कोठामा सिसा नै फुटेको रहेछ त नानी यतातिर त ए Mm.
तर्फबाट फोन आएको आएछ नानी अङ्कलको है, अब के गर्ने? उतै लगेर चार्ज गर्नु न दिदी, मेरो इक्जाम आइरहेको थियो, पढ्न लागिरहेको थियो म। नानी म तिमीलाई डिस्टर्ब गर्दिनँ नि त, तिमी आफ्नो सुरले यसो पढ म अङ्कलसँग कुरा गर्ने त हो नि, झन् तिमी भयो भने त अङ्कलले एकदम विश्वास गर्छन् त्यो कुरा चाहिँ। होइन दिदी, मान्छे कोही भयो भने म पढ्नै सक्दिनँ, मलाई कस्तो डिस्टर्ब हुन्छ। बरु यो चार्जर पनि लिएर जानु न उतै कोठामा, केही हुँदैन, ढुक्कले ल्याइदिए हुन्छ भरे। हुन्छ ठिकै छ, ल राम्रोसँग पढ है नानी। ल हुन्छ, हस् दिदी, चार्जर हतार छैन, ल्याइदिँदा हुन्छ भरे, भोलि जहिले भए पनि हुन्छ। आमा हो, आज कति डिस्टर्ब गरेर, झन् अफिस जान ढिलो भइरहेको बेला मान्छेहरू कति आउन सकेका होला है। तिमीलाई कसले आउनु भनेको थियो, नआऊ भनेको इन्जन? आमा हो केटी ठुस्के कि पो रहेछ त, हे हेर्ते हेर्ते हेर्ते, आमा हो कस्तो सोनी, एउटा सेल्फी हानु कि क्या हो, आमा हो आमा हो। मम्मी पक्का मम्मी हो, म लुक्दिन यहीँ बस्छु, म यहीँ बस्छु, बरु म मर्ने आउनुपर्छ। सुषमा बहिनी, मोबाइलको चार्जर बिग्रेको होला भनेको, मल्टिप्लगै बिग्रेको रहेछ, चार्जै भएन, म त मार्ने भयो अङ्कलले, फोनै स्विच अफ हुन लागिसक्यो, म यहीँ बसेर चार्ज गर्छु नि है एकछिन। होइन होइन, यसो गर्नु न, तपाईँले मल्टिप्लग नै लिएर जानु न उतै गरेर गर्नु। होइन सुषमा बहिनी, किन आज हतार हतार गर्छौ त हो, अरू बेला त आइजो न है दिदी, आइजो भन्थ्यो त, आज के भयो? होइन यो इक्जाम आएको बेला मलाई यस्तै हुन्छ। मित्र छ नि, यो जिन्दगीभर अरू कसैले खाजा खोला कि भनेर आश गरेर बस्नु भन्दा नि मागछ, अहिले म बसेको नयाँ घरको घरपेट छोरी पटन पायो भने नि लाइक ब्याक टु ब्याक सक्सेस। त्यस्तो दामी छ त्यो, दामी धेरै दामी छ, ट्यालेन्ट छ, राम्रै छ, त्यसलाई पटन पाउन सक्यो भने नि लाइफ सक्सेस मित्र, सक्सेस। अब सधैँ गफ दिइरहेको हो, अब मैले यो कुरा प्रुभ गर्न सकिनँ भने नि मित्र, मेरो सँग छोडिदिनु हुन्छ त, हो ल आउनुहोस् आउनुहोस् आउनुहोस्। इक्जाम आयो कि दिदी, इक्जाम आइसक्यो, केही पढेको छैन, दिमागमा केही छिर्दैन, यो उतै लगेर गर्दा हुन्छ दिदी? ल ल ठिकै छ नानी, ल राम्रोसँग पढ है नानी, ल हुन्छ। अरू पनि केही चाहिन्छ कि, टिभी पङ्खा? होइन पढ्दैन पढ्दैन नानी, यति भएपछि अङ्कल खुसी हुन्छ, ल म गइहालेँ है दिदी, हुन्छ हस्। म त आज लग्नलाई कामेर जान्छु कि क्या हो जस्तो भइसक्यो, बेलाको बेला आएपछि खुट्टा त कम्ती छ, तिमीलाई कसले आऊ भनेको थियो? हेर त्यहाँ, अब तिमी जाऊ यार, तिमी जाऊ सधैँ सरी, फेरि कसले देख्छ, प्लिज गइहाल यहाँबाट। अब म चाहिँ 3:43 तिन पल्ला मात्र बस्छु, जाऊ भने पनि मान्दैन। आमा हो अफिसको फोन पो आयो त, बाटोमा जाम पऱ्यो भनिदिन्छु, चिप्परला पर्ला कहिले फोन उठाउने, साथी इमर्जेन्सीमा त्यो पनि दिन्छ। ओ भित्र आउनुहोस् त, यता आउनु न भने, यो नम्बर प्लेट त सन्तोष ओल्टीको बाइक होइन भने, त्यो बाइक कहाँबाट यहाँ आयो? सन्तोष ओल्टी यही घरमा बस्नु गर्छ क्या हो? सन्तोष ओल्टी यहाँ बस्ने त होइन, होइन एकछिन मित्र म फोन गर्छु। यो बाइक कसरी आयो त्यो त? त्यही त नम्बर त यही जस्तो, फेरि बाइकको चाहिँ 100% यही हो नि, म फोन गर्छु मित्र। माया माया नमाती है धेरै, म त माते होइन, म त आत्तिएको माया, के अरे मतलब डराएर आत्तिएको के, कसको फोन आयो फेरि? हजुर भन्नुहोस् त। सन्देश सल्टे, तपाईँ कहाँ हो? म चाहिँ अहिले सर्दक लाएर अफिसमा छु। अनि सन्देश सोल्टी, तपाईँको बाइक त म बस्ने घर अगाडि पो छ त फेरि। तपाईँ बस्ने घर अगाडि? म बस्ने घर अगाडि पो छ त। ए मेरो साथी कोटा खोज्दै हिँडिरहेको थियो,
त्यही भएर यतातिर आइपुग्यो होला। यहीँतिर मतलब त्यतातिर त्यही त भने म बस्ने घर अगाडि तपाईँको बाइक धेरै दङ्ग भएर धेरै दङ्ग नपर्नुहोस्। अहिले फेरि अङ्गभङ्ग भइएला। म चाहिँ अहिले अफिसमा बिजी छु, पछि फोन गर्छु है। ल ल ल बाई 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 भाइ। एउटा कुरो नि, यो तिम्रो घरमा के एउटा म जस्तै उमेरको केटा चुचो चुचो दारी आएको अनि बेला बेला यस्तो अरे अर्को कोट लाउँछ नि, त्यो कोट लाउने केटा बस्छ? अँ बस्छ, एउटा फटा काम नपाएर घरलोभरि जिस्काउन आइरहेको छ। किन ए त्यतिकै मित्रहरू, मेरो घरपट्टिको छोरी छ नि, साह्रै राम्रै, साह्रै ट्यालेन्ट, बुलेट सेक्सी छ न, हट केक जस्तै। मैले त्यसलाई पट्टाउनु मात्र सकेँ भने मित्रहरू सिधै बे आमा हो त्यस्तो पो छ है। तपाईँलाई त नसकिने भयो त्यसो भए त के गर्नु, आफ्नो चाहिँ बिहाल्छ, मेरो त घरपट्टिको छोरी नै छैन भने छोरै छोरा मात्रै थियो। आमा हो आमा हो, हजुरहरूको त्यस्तो रहेछ, मेरो त हेर्नुहोस् न घरपेटीको छोरा छ न घरपेटीको छोरी छ, घरपेटी नै छैन भने। तपाईँहरू मेरो घरपेटीको छोरी त मित्रहरू मिस निमलभन्दा घटी छैन ल। अबको मेरो एकमात्र मुख्य एजेन्डा भनेको नि ब्याक टु ब्याक घरपेटीको छोरी जसरी हुन्छ पट्याउनु हो। आमा हो आमा हो, मित्र मेरो यो कुरा मात्रै फुल सपोर्ट छ है, केटी पट्याउने यही बेला हो, पूर्ण समर्थन छ। तपाईँको भलो हुन्छ भने तपाईँको घरपेटीलाई गएर तपाईँको छोरी दिनु पऱ्यो भनेर हामी गएर भनिदिन्छौँ। ढुक्क हुनुहोस् है ल। आमा हो आमा हो, यो रिस उठ्या बेला चाहिँ अफिसबाट पनि कति फोन आउँछ, बिरामी एकदम सिकिस्ती रहेछ भनेर भेटा बेला भनिदिन्छु, अफ गरिदिन्छु। माया यता यता फर्क नि, अनुहारै हेर्न पाउनु तिम्रो हेर त हेर न। आमा हो आमा हो, अनि के कुरा छ यस्तो उता फर्केको, कस्तो यो तिर्पड भएको टायर जस्तो, यतापट्टि फर्क न। हेर त आमा हो आमा हो, त्यतिकै भएको छ केटी। भन न भन न कुरा। सर मेरो काम कतिखेर हुन्छ क्या, मैले कति बेर कुर्नु पर्यो? तपाईँको काम त तुरुन्तै हुन्छ नि, तर के हो हाम्रो एकजना स्टाफ सन्देशजीले लगरको साँचो लगेर हस्पिटल जानुभएको छ, इमर्जेन्सी छ अरे। अनि साँचो यहाँ जान्छ कि हस्पिटलमा, हस्पिटलमा किन साँचो लगे होला? दिर्सिएर जानुभयो होला नि, अब त्यो साँचो लान्छु भनेर साँचोको काम त केही पनि हुँदैन त्यहाँ हस्पिटलमा, अब पऱ्यो होला खोल्ने। मलाई त्यो बहानासाला केही पनि चाहिँदैन, म त्यो तपाईँको बहाना त्यो साँचोको बहाना चाहिँदैन, मलाई अहिले काम चाहिन्छ। हेर्नु सर यस्तो तरिकाले अफिस चल्दैन, अफिस चलाउनलाई केही गर्नुपर्छ। त्यसो भए चाबीले गर्दा काम रोकियो, यसो गरौँ। आमा हो भाइ, तिमी यहाँ गइहाल त, हामीलाई केही पनि चाहिँदैन, तिमी गइहाल, तिम्रो पप्पा यो सबै होइन दा, यो एउटा फेस वास त लिनु, यसले तपाईँको अनुहार पनि चमक ल्याउँछ, चाया पोते डन्डी पोते सब हट्छ दाइ। दाइ केटीहरूको त लाइन लाग्छ भने। आमा हो यता लाइन लागेर के गर्नु, यता अनलाइनमा चाहिँ दाइ अरूहरू पनि पठिन्छ नि त। ए हो र, कुन चाहिँ त अरूहरू पठिन्छ फेस वास लिनु त। के अरे तिमीलाई अरूहरू पठाउनु पऱ्यो अरे, को पठाउनु पर्छ तिमीलाई आज भने? म त मेरो साथीलाई काम लाग्थ्यो कि भनेर भाइ त्यो लिएर गइहाल त, चाहिँदैन हामी केही पनि लिँदैनौँ। अर्को केटी पठाउनु पर्ने होइन, म भएर पुगेन। होइन मेरो साथीलाई चाहिँ, साथीलाई किनिदिन खोजेँ कि किन गइहाल त, किन आएको बिलानको बेला तिमी हेर त्यहाँ रिसा किन। कस्तो सहयोग हो? ए म चाहिँ आयुर्वेदिक कम्पनीबाट यो स्याम्पू फेस वास लिएर आएको थिएँ, दाईहरूले लिएर सहयोग गरिदिनु पऱ्यो। के हो के हो तिमीहरूले? यो चाहिँ फेस वास हो होइन दाई, यसले चाहिँ तपाईँको अनुहारको चाया पोतो डन्डी फेरि हटाएर पाँच दिनमा क्लियर पार्छ दाई। अनि यो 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 चाहिँ स्याम्पू हो होइन, यसले चाहिँ तपाईँको कपाल झर रोक्छ, तपाईँको कपालमा भएको चायाहरू हटाउँछ, कपाल हराभरा बनाउँछ, कपाल बाग्लो बनाउँछ दाई। हो हजुर पैसा लाग्छ नि त हाम्रो घरमा छ त भाइ, यो भाइ हेल्प भनेको लिने मात्रै हो कि, पैसा दिने चलन छैन हाम्रो। ल अहिले राख जिमिने राख है, है भाइ होइन अरे पछि मिलाउँला नि लिँदै गरौँला है भाइ। ल भन्दाखेरि सबै कुरा मैले हो त, अनि हेर त नाटक देखाउँछु यार।
आमा हो आमा मरि ठिस्के कि हेर तिमी भएर त आएको हो नि म अरू भएर आउँछु हेर त्यहाँ ठिस्के कि फेरि नक्कली अहिले चाहिँ पक्का मम्मी हो आउने बेला पनि भइसक्यो मम्मी नै हो यो चाहिँ पर्ला पर्ला म त मम्मीसँग पहिला कुरा गरेर जानियो के लायो होला सुन न एकैछिन धारामा पानी खोलिदिन मिल्छ होला आमा हो तोरीहरू त यही घरमा पो बस्दा रहेछन् पछि भेटुन् मात्र मैले जाने छु केटोलो त दामी केटी फट्टा छ नि भन्ने जस्तो यार यसको त लाइफ पनि पानी त बिहानैदेखि खुल्लै छ त बन्द गरेकै छैन ए हो र म त बन्द भइसक्यो कि भनेर सोधेको नर्सिङ ल छैन किन रिसाउने अनि खाजा खानु भयो त खाएको छैन एकछिनमा खाने म अहिले एकैछिन बिजी छु एकछिनपछि खान्छु नि हुन्छ सधैँ बिजी हुनुहुन्न क्या यसो कहिलेकाहीँ त हामीसँगै बसेर खाजा खाने हो नि है त्यही त एक बारको जुनी यसो कहिलेकाहीँ त हामीसँगै बसेर खाजा खाए नि हो नि सरी ल कसैसँग बसेर खाजा खाने भनी छैन सुन्नुहोस् न एकैछिन तात पानी खोलिदिनु हुन्छ कि हुन्छ हुन्छ आज त्यही भिजिलान्ती हो आज म तातो पानी होइन चिसो पानी आमा हो के तरिका हो हुँदा हुँदा मेरो अफिसको सर पनि आउने ओ हिरो भनेपछि मेरो घर हस्पिटल भएछ होइन मेरो बहिनी इमर्जेन्सी बिरामी पनि होला नाटक गर्न त खुब आउँदो रहेछ है अलिकति पनि लाज लाग्दैन सधैँ सोल्टिन कहिलेबाट यहाँ त अफिस सर्यो इमर्जेन्सीहरूलाई ए म त हाम्रो साथी साथी अनि ए भनेपछि साथी सर्कल त राम्रै रहेछ होइन के को हल्ला खल्ला हो यो होइन यी बाबु त अहिले कोठा खोज्दै हिँड्ने होइन कोठा खोज्दै हिँड्ने होइन आमा यो हाम्रो बहिनी खोज्दै हिँड्ने मान्छे हो यो त मेरो अफिसको स्टाफ हो त सुषमा बहिनी पढाइ त राम्रै चलिरहेको रहेछ होइन बुझियो अब डिस्टर्ब गर्न आउँदिन ओ सुषमा के हो तेरो पारा तिमीहरूको यस्तो चलिरहेको रहेछ मलाई खबर छैन फेरि सन्देशले पनि केही भनेन मलाई किन सर मलाई हजुरको बहिनी भन्ने थाहा नै थिएन अब सात महिनादेखिबाट लभमा मात्र फोकस थियो दायाँ बायाँ फोकसै हुन भ्याएनौ त्यही भएर केही पनि थाहा पाएनौ त्यसको लागि चाहिँ हजुरसँग सरी माग्न चाहन्छु छोरी तिमीले के गर्न खोजेको यो हा पढेर बस भनेको होइन मैले के गर्न खोज्नु नि यसले बिहे गर्न खोजिन् नि मैले भनेको थिएँ नि तपाईँलाई हुर्कै बढेका छोराछोरीलाई घरमा राखे पनि यस्तै हुन्छ भनेर तर ठिकै छ अब बहिनीलाई केटा खोज्दा कस्तो पर्ला भन्ने मलाई पनि चिन्ता लागिरहेको थियो तर ऊ त फेरि मेरो आफ्नै अफिसको स्टाफ मान्छे पनि राम्रो छ तेरो चोइस पनि राम्रै हो आमा म ढुक्क भएँ सबै बानी राम्रो तर बेला बेलामा अफिस छोडेर हस्पिटल जाने बानी चाहिँ नराम्रो
तिमीहरू सधैँ एकअर्कालाई माया त गर्छौ नि। घर चाहिँ बस्ने भनेको बन्जै बनाइदियो आफ्नै परम मित्रले। हुन त मित्रतामा अब सहनै पर्ने रहेछ। ठिकै छ आमा, अब दुईवटा काम गरौँ, एउटा विवाहको लगन बुझौँ अनि अर्को मासे। अर्को काम भनेको दिउँसो दिउँसो हस्पिटल जान बन्द गरेर अफिसतिर कुदौँ। सर हजुर, हजुरको कुराले त म एक्कासी नर्भस भएर लल्याक लुलुकै भएँ। भो भो भो, मेरो कुराले नर्भस भएर लल्याक लुलुक हुनु पर्दैन। अब खुरुक अफिस हिँड्ने, मान्छेहरू कुरिरहेछन् अफिसमा। हस् हजुर, अब चाहिँ म अफिस गएर अगाडि बढ्न चाहन्छु। बढ्नुहोस् सन्देश उल्टी। हजुर, अब यही उपलक्ष्यमा यसो खा जान पाए हुन्थ्यो। साथीले इच्छा प्रकट गर्दै थियो, भोग लगाइरहेको थियो। त्यही त भने म त दङ्ग परेर मेरो घर अगाडि तपाईँको भाइ देखेर भयो नि। आमा हो आमा हो, के का ब्याड लक। पहिल्यै लक लाग्छ। एक्सन, अब के ब्याड लक हुन्छ आज। भन्नु पर्ला आमा हो हजुर, आमा हो आमा हो, कस्तो दयाको खाने भएको मम्मी। त्यतिखेर हाम्रो त्यतिखेर मेरो परिस्थिति के भने तिमीले परिस्थिति त्यस्तै बनाएर त्यस्तै गर। बोल एक्सन, के छ? अस्ति पनि त्यहीँ बसेर एकजना केटा त्यस्तै भन्दै थिए, दिउँसो त्यस्तो भनिदिइरहेको थियो, राति आएर घर फोरेछ। अलिकति को बाहिरबाट राति ठिक भनिदियो एकछिन। पहिला होइन एकछिन बाबु, ल सुरुदेखि तिमी गुड आफ्टरनुन। कोही कोही मान्छेहरू यस्तै हुन्छन्, भएन सरको सरको सरी ल तिमीको लागि आफ्नो प्राण त्याग्नु भएको हो। मैले त पर्स बिग्रेछु बिग्रेछु सबै तिमीले गर्दा त भएको छोरी। अब तपाईँसँग अस्ति भेटेको ठाउँमा चाहिँ नि बसेर सँगै खा जाने भन्ने चाहिँ सुदीप सोल्टीको चाहिँ नि प्रकट आयो। त्यो ठाउँमा त्यो होटलमा गएर चाहिँ खाजा खुवाउनु भएको थियो नि। अर्को काम भनेको दिउँसो दिउँसो आमा, अहिले दुइटा काम गरौँ, एउटा एक्सन। तिमीहरू सधैँ एक अर्कालाई माया त गर्छौ नि। नमस्ते, सन्चै हुनुहुन्छ? म सन्देश लामी छाने। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ म अगाडि बढ्न चाहन्छु च्यानल आनकि म एबिसीबाट भाइरल नौटङ्की। हजुरहरूलाई यो भाइरल नौटङ्की कार्यक्रम कस्तो लागिरहेछ? सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कहाँबाट हेरिरहनु भएको छ लोकेसन पनि टिच्चा लेखिदिनु होला। मन परेमा लाइक, मन नपरेमा डिसलाइक गरिदिनु होला। मन पऱ्यो भने त हजुरहरूले सेयर गर्नु पऱ्यो। सेयर गर्नुभयो भने के हुन्छ भने नि हजुरहरूको आफन्त साथीभाइ इष्टमित्र काका काकी मामा माइजू ससुराली हुनेवाला ससुराली गर्लफ्रेन्ड बोयफ्रेन्ड यत्रतत्र सर्वत्रले हेर्न पाउनुहुनेछ। यो नछुटोस् भनेर यसो हेरिदिनु होला। र अलि आश गर्ने बानी छ हाम्रो चाहिँ होइन, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब ठोकिदिनु होला, किनभने सब्सक्राइब गर्नुभयो भने हामीलाई अलिकति हौसला हुँदो रहेछ क्या है। मन पऱ्यो भने मात्र गरिदिनु होला, मन परेन भने ठिक छ हेरिदिनु होला। तिमीले हेरेर तपाईँहरूले साथ दिनुभएकोमा, समय तपाईँहरूको अमूल्य समय दिनुभएकोमा हजुरहरूको त एकदमै नतमस्तक छु। यसै गरी साथ माया र हौसला पाइरहँ भन्दै हजुरहरू माझ बिदा हुन चाहन्छु। थ्याङ्क यू।